गर्दाखेरि चाहिँ मिनिमम रिक्वायरमेन्ट भनेको तपाईको एज, लेभल अफ एजुकेसन, वर्क एक्सपिरियन्स र ल्याङ्ग्वेज प्रोफिसियन्सी हुन्छ। र यी रहेको 4 वटा रिक्वायरमेन्ट मध्ये तपाईहरुमध्ये कतिपयको 3टा रिक्वायरमेन्ट चाहिँ नि हामीले एलिजिबिलिटी टेस्ट गरेर तपाईहरुको यु आर एलिजिबल टु मेक एन एप्लिकेशन्स भन्ने कुरा हामीले तपाईलाई इमेल मार्फत अथवा फोन मार्फत जानकारी गरिसकेका छौं, जसमध्येको 3 भनेको एज, लेभल अफ एजुकेसन एन्ड वर्क एक्सपिरियन्स हो। इन अर्डर टु बी एलिजिबल तपाईको एज भनेको 25 देखि 42 वर्षको भित्रमा हुनुपर्छ भनेदेखि तपाईको लेभल अफ एजुकेसन भनेको चाहिँ मिनिमम ब्याचलर्स डिग्री र त्यो भन्दा बढी जति पनि छ तपाईको लागि चाहिँ एडिसनल और एडभान्टेज हुन सक्छ। इन रिलेसन्स टु वर्क एक्सपिरियन्स आफ्टर ब्याचलर्स डिग्री तपाईको चाहिँ मिनिमम 3 इयर्स और अबभको वर्क एक्सपिरियन्स हुनै पर्छ। द फोर्थ एन्ड फाइनल रिक्वायरमेन्ट भनेको तपाईको चाहिँ ल्याङ्ग्वेज प्रोफिसियन्सी हो, जुन भनेको चाहिँ मिनिमम इच ब्यान्ड तपाईलाई 6 चाहिँ चाहिन्छ। अपार्ट फ्रम दिस 4 इफ यु आर म्यारिड तपाईको स्पाउसको लेभल अफ एजुकेसन एन्ड आइएल्स ले पनि तपाईलाई एडिसनल पोइन्ट्सहरु प्रोवाइड गरिरहेको हुन्छ, राइट? सो आई थिंक यु आर क्लियर अन दिस। सो तपाईले त्यो 4 वटा रिक्वायरमेन्ट तपाईको मिट भइसकेपछि व्हाट वी डू इज वी गो एन्ड मेक एन एप्लिकेसन on Canadian immigrations with the help of express entry. Express entry भनेको चाहिँ it is a design system जसले तपाईको प्रोफाइल कस्तो छ र तपाई कुन कुन प्रोग्रामको लागि चाहिँ नि अप्लाई गर्न एलिजिबल हुनुहुन्छ भनेर तपाईको क्लासिफाइड गर्छ, which is designed and operated by Immigration of Canada. So in relations to this तपाईले 4 वटा प्रोग्राममा चाहिँ नि तपाई you are eligible to make an applications. The first one is Federal Skilled Worker Program. The second one is Provincial Nomination Program. The third one is Federal Skilled Trade Program. The fourth and a final one is Canadian Experience Class, right? So we're going to discuss यो program को minimum requirement के हुन्छ, यो programs कस्तो हुन्छ, right? र यो program गर्दाखेरि आउने benefits हरु अथवा तपाईको characteristics हरु के हुन्छ भन्ने चीजको बारेमा अब हामी further discuss गर्न गइरहेको छौं। The first one, before making an applications or finding out how we can be eligible to make an applications भन्दा चाहिँ नि हामीले सर्टेन एउटा पोइन्ट्स ग्रिड चाहिँ नि मेन्टेन गर्न पर्ने हुन्छ, जसको मिनिमम पोइन्ट्स क्राइटेरिया भनेको यु नीड टु स्कोर 67 आउट अफ 100 र यो 100 पोइन्ट्सलाई चाहिँ नि कसरी एलोकेट गरेको हुन्छ भन्दाखेरि अघि हामीले कुरा गरेको जस्तै बेस्ड अन यो एज, लेभल अफ एजुकेसन, वर्क एक्सपिरियन्स, आइएल्स, तपाईको if you are married spouse hununcha bhane spouse ko IELTS, level of education, and if you have a relatives in Canada. Relatives means your blood relative, brothers, sisters, uncle, auntie, right, from your family and those on, right? So यो सबै चीजबाट यदि तपाईको चाहिँ 67 out of 100 आउँछ भने the first phase of selections you are done, right? So आज हामी जति पनि यहाँ पार्टिसिपेट तपाईहरु हुनुहुन्छ, हामीले तपाईहरुले पठाएको सीभीहरु सबै असेसमेन्ट गरिसकेको छौं र बेस्ड अन योर एज, लेभल अफ एजुकेसन एन्ड वर्क एक्सपिरियन्स you are already an eligible applicant, right? So based on your profile on your CV, you are already an eligible applications. Now moving to the moving forward, तपाई कुन प्रोग्रामको लागि चाहिँ नि एलिजिबल हुनुहुन्छ र कसरी हुनुपर्छ भन्ने कुरामा हामी डिस्कस गर्दाखेरि let's go to the first one is Federal Skilled Worker Program. Federal Skilled Worker Program अन्तर्गत तपाईले आफ्नो एप्लिकेशन्स गर्नको लागि चाहिँ नि ब्याचलर्स डिग्री मिनिमम 3 इयर्स अफ एक्सपिरियन्स को साथसाथै जुन तपाईको फोर्थ एन्ड फाइनल रिक्वायरमेन्ट भनेको आइएल्स हुन्छ। यदि तपाईले आइएल्स मा सीएलबी लेभल 9 जुन भनेको आइएल्स को जीटी मा लिसनिङ मा 8 अरु ब्यान्डमा 7 ल्याउनु भयो भने you are eligible to make an application under these programs, right? यो प्रोग्राममा अप्लाई गर्ने बित्तिकै तपाईलाई आउने सबैभन्दा बढी बेनिफिट्स को कुराहरु के हुन्छ भनेर भन्दाखेरि this is the most economical and convenient program in order to make an applications for permanent residency in Canada. यो प्रोग्राम अप्लाई गर्दाखेरि तपाईले आइएल्स गरेको टाइमबाट तपाईले पर्मनेन्ट रेजिडेन्सी आफ्नो हातमा पाउनु जेलसम्मको टाइमलाइन भनेको विदिन अ इयर भित्रमा तपाईको एप्लिकेसन फुल एन्ड फाइनल हुन्छ। मोस्ट अफ द एप्लिकेशन्स आर डन विदिन अ 6 months। हाम्रो केसेसमा विदिन 19 डेजमा पनि फेडरल स्किल्ड वर्कर प्रोग्रामको एप्लिकेसन सकिएको रेकर्ड छ। that is I think in 2018. So every year हाम्रो चाहिँ नि कुनै न कुनै एप्लिकेशन्सहरु त्यसको पेरिफेरीमा आइरहेका नै हुन्छ, राइट? र यसको एप्लिकेशन्सको समग्र हामीले भन्दाखेरि आइएल्स गरेको टाइम देखि
तपाईको चाहिँ नि पर्मनेन्ट रेजिडेन्सी पाउनु टाइमसम्म चाहिँ नि विदिन 1 इयर भित्रमा एप्लिकेसन सकिन्छ भनेर हामी भन्छौँ। र यो तपाईले यो प्रोग्राम अन्तर्गत पिआर पाइसकेपछि यसको सबैभन्दा राम्रो पक्ष चाहिँ नि के छ भन्दाखेरि एट अ पोस्ट सेटलमेन्ट अपर्च्युनिटी तपाई कुनै पनि क्यानाडाको प्रोभिन्समा जान सक्नुहुन्छ। त्यहाँ तपाईलाई चित्त बुझेन भने अर्को प्रोभिन्स मुभ हुन सक्नुहुन्छ। तपाईलाई कुनै पनि रिस्ट्रिक्सन्स यो प्रोग्राम अन्तर्गत तपाईले पिआर पाएपछि तपाईलाई हुँदैन। यसको एउटै मात्र अब आउने रिक्वायरमेन्ट भनेको तपाईले आइएल्स गर्नुपर्ने हुन्छ जीटीमा र तपाईको स्कोर इज ब्यान्ड 7 विथ लिसनिङमा 8 चाहिने हुन्छ। वन्स तपाईले आइएल्स दिइसकेपछि मानिलिनु तपाईको यो स्कोर आयो, यो एलिजिबल टु मेक एन एप्लिकेसन, यु फरवर्ड यो एप्लिकेसन अन एफएसडब्ल्यू। तर इज ब्यान्ड 7 आएन, इज ब्यान्ड 6 छ, 7 भन्दा कम छ, इज ब्यान्ड 6 भन्दा माथि छ, राइट? सो व्हाट्स नेक्स्ट भन्ने कुरामा चाहिँ नि on that case you are eligible to make an application under provincial nomination program. Provincial nomination program भनेको चाहिँ नि एउटा यस्तो डिजाइन प्रोग्राम हो क्यानाडामा रहेको हरेक प्रोभिन्सले चाहिँ नि आफ्नो एउटा रिक्वायरमेन्ट राखेको हुन्छ। त्यो रिक्वायरमेन्ट अन्तर्गत चाहिँ नि अब तपाईको सर्टेन यो अकुपेसनलाई चाहिँ नि हामी इन्भाइट गर्छौं टु कम इन आवर प्रोभिन्स एन्ड सेटल्ड हियर एन्ड वर्क हियर भन्ने उनीहरूले राखिएको हुन्छ। जसको मिनिमम क्राइटेरिया भनेको चाहिँ नि ब्याचलर्स डिग्री, 3 इयर्स अफ एक्सपिरियन्स र आइएल्स मा इज ब्यान्ड 6 इन आइएल्स जीटी हुनुपर्ने हुन्छ। दिस इज अल्सो वान अफ द मोस्ट इफेक्टिभ इकोनोमिकल एन्ड कन्भिनियन्ट प्रोग्राम भए तापनि एफएसडब्ल्यू भन्दा यो प्रोग्रामको डिफरेन्स चाहिँ नि दुईटा चिजमा हुन्छ। एउटा हामीले एप्लिकेसन सम्बन्ध फर्स्ट प्रोभिन्समा एप्लाई गरेर प्रोभिन्सियल नोमिनेसन पाएर बल्ल भिजा अप्लाई गर्नुपर्ने भएको कारणले गर्दाखेरि यो प्रोभिन्सियल एप्लिकेसन गर्दाखेरि तपाईलाई लाग्ने टाइम भनेको चाहिँ 1.5 इयर्स हुन्छ भनेदेखि तपाईले वन्स पर्मनेन्ट रेजिडेन्सी पाइसकेपछि फर द फर्स्ट 2 इयर्स तपाई क्यानाडा गएपछि तपाई त्यही प्रोभिन्समा बस्नै पर्ने हुन्छ। दिस इज अ म्यान्डेटरी रुल that has been given by the province and the Immigration and Citizenship of Canada. Now, coming to the third program that we offer you is the job offer program, which is in very limited number, not to all the clients, which is in very limited numbers. The thing is, तपाईले यो चीजमा अप्लाई गर्नलाई बेसिक रिक्वायरमेन्ट जुन छ तपाईको ब्याचलर्स डिग्री, मिनिमम 3 इयर्स अफ एक्सपिरियन्स र 6 इज ब्यान्ड इन आइएल्स त लिएर पर्ने हुन्छ। त्यो बाहेक अब तपाईको एप्लिकेसन फर्दर कसरी सिक्योर गर्ने, कसरी मैले सक्सेसफुल बनाउने भन्ने कुरा अगाडि बढाउँदाखेरि रहेको प्रोभिन्सियल नोमिनेसन एप्लिकेसन सँगसँगै अर्को एउटा प्रोग्राम भनेको तपाईले जब अफर अप्लाई गर्न सक्नुहुन्छ। त्यो जब अफर अप्लाई गर्नको लागि चाहिँ नि हामीले हाम्रो पार्टनरिङ एजेन्सी जुन क्यानाडा छ त्यस मार्फत तपाईको जब अफरको एप्लिकेसन अगाडि बढाउँछौँ। वन्स जब अफर आइसकेपछि वी मेक एन एप्लिकेसन्स फर यो पर्मनेन्ट रेजिडेन्सी भिजा। किन जब अफरको लागि क्यानाडियन इमिग्रेसनले छुट्टै तपाईको चाहिँ नि 50 to 200 पोइन्ट्स एलोकेट गरेको हुन्छ, राइट? एन्ड जब अफर प्रोग्राम इज स्लाइटली एक्सपेन्सिभ। किन यसमा जब अफर हुने बित्तिकै यसको एडिसनल पेमेन्ट्सको चार्जेसको कुराहरू आउँछ र यसलाई लाग्ने टाइमलाइन भनेको पनि फेरि 1.5 इयर्स नै हुन जान्छ। बिकज वी निड टु मेक एन एप्लिकेसन फर द जब अफर एन्ड देन वी निड टु गो फर एलएमआई अप्रुभल्स एन्ड वी need to get an ITA in order to make an application for a visas. भोलि भिजा पाइसकेपछि जसरी तपाईको चाहिँ नि प्रोभिन्सियल नोमिनेसनको 2 इयर्स त्यहाँ बस्नु पर्ने छ भनेदेखि यसमा चाहिँ नि जुन ठाउँबाट जुन प्रोभिन्सबाट तपाईले जब अफर पाउनु भएको छ तपाईको फर्स्ट पोर्ट अफ एन्ट्री भनेको चाहिँ नि त्यही नै हुनुपर्ने हुन्छ, right? So basically these 3 are the programs you will be eligible to make an applications. So अहिले रहेको रिक्वायरमेन्ट तपाईको एज लेभल अफ एजुकेसन एन्ड वर्क एक्सपिरियन्सबाट you are eligible to make an applications. Now moving to further, there are 2 things तपाईले आफ्नो डकुमेन्ट्स कम्प्लिट गर्नको लागि नेसेसरी हुन्छ and you will be ready to make an application further. And the 2 things are, the first one is IELTS. तपाईले IELTS गर्नु पर्यो GT मा, right? And you need to score whatever is your requirement. And the second thing is educational credential assessment. Educational credential assessment ECA भनेको चाहिँ के हो भन्दाखेरि तपाईले जुन डिग्री नेपाल अथवा क्यानाडा बाहेकको अरु कुनै देशमा गर्नु भएको छ भने तपाईले गरेको डिग्रीको इक्विभ्यालेन्सी क्यानाडाको लेभल अफ एजुकेसन अन्तर्गत कति छ भनेर त्यो एसेसमेन्ट गर्न पर्ने हुन्छ। त्यो एसेसमेन्ट गर्नको लागि चाहिँ नि हामीले क्यानाडामा क्यानाडियन सरकारले डेजिग्नेटेड गरेको एजेन्सीमा तपाईको डकुमेन्ट्सहरुलाई फरवर्ड गर्छौं, एजुकेशनल क्वालिफिकेसन डकुमेन्ट्सहरु। उनीहरुले त्यो डकुमेन्ट्सलाई एसेस गर्छ
र एसेस गरिसकेपछि तपाईँको ब्याचलर्स डिग्रीको इक्विभ्यालेन्सी क्यानाडामा के छ, मास्टर्सको के छ, डिप्लोमाको के छ, पिएचडीको के छ, त्यो तपाईँलाई चाहिँ एउटा रिपोर्ट दिन्छ। जुन रिपोर्ट उनीहरूले दिन्छ त्यही रिपोर्ट नै तपाईँको चाहिँ नि लेभल अफ एजुकेसन टु अप्लाई फर पर्मानेन्ट रेजिडेन्सी भिजा इन क्यानाडा हुन्छ। जस्तै फर इक्जाम्पल मानिलिउँ, म यसमा एउटा छोटो उदाहरण दिन्छु जुन तपाईँहरूमध्ये कतिलाई अझै क्लियर आउट बनाउँछ। फर इक्जाम्पल मानिलिउँ तपाईँले बिबिए गर्नुभयो, एमबिए गर्नुभयो अथवा बिई गर्नुभयो, एमई एमबिए गर्नुभयो, तपाईँलाई आउने इक्विभ्यालेन्सी रिपोर्ट भनेको ब्याचलर्स डिग्री इन क्यानाडा इक्वल्स टु ब्याचलर्स, मास्टर्स इक्वल्स टु मास्टर्स नै हुन्छ, बिकज इट इज अ 4 years कोर्स, 2 years कोर्स। तर तपाईँले बिबिएस गर्नुभएको छ विच इज पहिलाको 3 years कोर्सेसहरू छ भनेदेखि र मास्टर्स गर्नुभएको छ भने उसले तपाईँलाई ड्युअल डिग्रीको सर्टिफिकेट दिन्छ, 2 ब्याचलर्स डिग्री, ब्याचलर्स डिग्री अफ 3 years, ब्याचलर्स डिग्री अफ 4 years, राइट। ब्याचलर्सलाई ब्याचलर्स नै इक्विभ्यालेन्सी बनाउँछ र इन्टरनेसनल ब्याचलर्स डिग्रीको तपाईँको रिक्वायरमेन्ट मिट गर्नको लागि चाहिँ नि मास्टर्सको फर्स्ट इयरलाई 4 years को ब्याचलर्स बनाउँछ सुरुमा, रहेको मास्टर्सको 1 year डिग्रीलाई 3 years को ब्याचलर्सको इक्विभ्यालेन्सी दिन्छ, जसले गर्दा 3 years को ब्याचलर्स डिग्री छ र मास्टर्स डिग्री छ भने you will be getting 2 bachelor's degree। but हामीलाई त्यसले केही पनि वरी किन गराउँदैन भन्दाखेरि तपाईले पाउने पोइन्ट्स मास्टर हुँदा पनि र 2 डिग्री हुँदा पनि 8 पोइन्ट्स को मात्र डिफरेन्स हुन्छ, जसले धेरै तपाईहरुलाई असर गर्दैन। so this is the thing that you have to understand, right? so these are all the basic information we are trying to give you, because अहिलेको सिचुएसन नै यस्तो छ कि हामीले सबै जनालाई अफिस बोलाइराख्न सक्दैनौं हैन। we have to select, we have to nominate, we have to let you know, and whoever are interested उनीहरुलाई मात्र हामीले चाहिँ अफिस भिजिटको लागि बोलाउँछौं। because of these situations we have to adhere to all the safety measures and all those sort of things, right? so basically यसको रिक्वायरमेन्ट भनेको यो हो, in order to process further दुईटा चीज तपाईले अब गर्नु पर्यो, which is IELTS and education credentials। so जुन point of a time बाट तपाईले म आफ्नो एप्लिकेसन अगाडि बढाउँछु भनेर एउटा डिसिजन लिनुहुन्छ, the first thing that we do is we start your IELTS, we start your education credential। यो दुईटा गर्नलाई हामीले राखेको टाइमलाइन भनेको 2 months हुन्छ। 2 months तपाईको ECA गर्नको लागि, तपाईको अनलाइन IELTS क्लासेस गर्नको लागि जुन हामीले तपाईहरुको लागि हाम्रो रेजिस्टर्ड एप्लिकेशन्सहरुको लागि फेसिलिटेट गरिरहेको छौं, अनि एक्जामिनेसन डेट बुक गर्ने, एक्जामिनेसन दिने, एक्जामिनेसनको रिजल्ट आउने। सो यो दुईटै चीज प्यारलली लानको लागि हामीले 2 months को टाइमलाइन राखेको हुन्छौं। आफ्टर दैट व्हाट वी डू इज हामीले अरु सपोर्टिङ डकुमेन्ट्स जस्तै तपाईको हामीले बनाएका ड्राफ्ट अनुसारले तपाईको वर्क एक्सपिरियन्स, अरु चाहिने सपोर्टिङ डकुमेन्ट्सहरु रेडी गरिसकेपछि तपाईको एप्लिकेसन हामीले एक्सप्रेस एन्ट्री, जब बैंक र IRCC को प्रोफाइल अन्तर्गत फरवर्ड गर्छौं, एन्ड देन वी स्टार्ट प्रिपेयरिङ एन्ड मेन्टेनिङ योर एप्लिकेशन्स। आफ्टर दैट तपाईको त्यो तीनटा प्रोग्राम मध्ये कुनैमा तपाई एलिजिबल भएर नोमिनेट भइसकेपछि वी रिसिभ एन इन्भिटेसन टु अप्लाई फर पर्मनेन्ट रेजिडेन्सी इन क्यानाडा, व्हिच इज ITA। so once we get an ITA we have a 60 days to make an application। so 60 days मा चाहिँ नि रहेको डकुमेन्ट्सलाई हामीले अपडेटेड गरेर तपाईको अपफ्रन्ट मेडिकल गरेर वी लज एन्ड एप्लिकेशन्स, त्यो एप्लिकेसन अप्लाई गरिसकेपछि टेन्टेटिभली अराउन्ड 6 months मा तपाईको क्यानाडियन इमिग्रेसन्सले चाहिँ नि तपाईलाई डिसिजन दिन्छ कि यु सेन्ड द पासपोर्ट, योर एप्लिकेसन हैज बीन अप्रुभड, राइट? अनि त्यताबाट तपाईको वन्स एप्लिकेसन अप्रुभ भएर तपाईको पासपोर्ट सेन्ड गरेर भिसा आइसकेपछि यु आर एलिजिबल टु गो टु क्यानाडा विथ योर पर्मनेन्ट रेजिडेन्सी, राइट? सो अहिले रहेको सिस्टममा हामीले जुन गरेका कुराहरुमा दे आर भेरी इन्टरटेनिङ, very quick and very fast applications than पहिलाको केसेसहरुमा, right? And some of the facts are very fascinating on this system. This new system, which is Express Entry, is very effective in managing the permanent residency applications। जो क्वालिफाइड छ, जो पोटेन्शियल छ, उनीहरुको एप्लिकेशन्स प्रोसेस झन् चाँडो हुन्छ। तपाईको पोटेन्शियलिटी भनेको तपाईको एज, लेभल अफ एजुकेसन, वर्क एक्सपिरियन्स IELTS ले हुन्छ। र let me remind you again, यो भनेको each and every applications को different cases हरु हुन्छ। for example मानिलियौ तपाईको एज सबैभन्दा बढी पोइन्ट्स आउने अप टु 29 सम्म हुन्छ, राइट? बट 29 सम्म तपाईले ब्याचलर्स गर्नु भएको छ भनेदेखि एजबाट तपाईलाई धेरै पोइन्ट्स आउँछ, ब्याचलर्स को कारणले गर्दाखेरि मास्टर्स भन्दा तपाईलाई अलिकति थोरै पोइन्ट्स आउने भयो। तर कसैको एज 32 छ, मास्टर्स डिग्री छ, तपाईलाई
एजबाट अलिकति 5-10 पोइन्ट्स कम भए पनि मास्टर्सले फेरि अर्कोतिर कभर गरिरहेको हुन्छ। कसैको 3 इयर्स एक्सपिरियन्स होला, कसैको 6 इयर्स होला, त्यहाँनिर गएर फरक हुन्छ। 6 इयर्स माथि जतिसुकै होस् तपाईँलाई आउने पोइन्ट सेम नै हो, राइट? बट अप टु 6 इयर्ससम्म तपाईँको पोइन्ट भेरिएसन्स हुन पनि जान्छ। द्याट्स अनदर थिङ। द मोस्ट एन्ड द फरमोस्ट इम्पोर्टेन्ट थिङ भनेको चाहिँ यो आइएल्स। तपाईँको आइएल्सको स्कोरले चाहिँ तपाईँ कुन प्रोग्राममा अप्लाई गर्ने र मैले त्यो प्रोग्राममा अप्लाई गरिसकेपछि मेरो कति टाइममा चाहिँ एप्लिकेसन सकिन्छ भन्ने कुरा तपाईँको रहेको 3वटा रिक्वायरमेन्ट, एज, लेभल अफ एजुकेसन र वर्क एक्सपिरियन्सले डिटरमाइन गर्छ भनेदेखि तपाईँको आइएल्सले बाँकी कुरा फाइनलाइज गरिदिन्छ। र यो एप्लिकेसन्समा चाहिँ नि जब तपाईँले विदिन 2 मन्थ्स भित्रमा सबै डकुमेन्ट्स कम्प्लिट गर्नुहुन्छ, तपाईँलाई एउटा फ्रीम रिजल्ट आउँछ कि मेरो एप्लिकेसन कति टाइम भित्रमा चाहिँ नि फाइनलाइज हुन्छ। सिन्स वी आर डिलिङ विथ द पर्मनेन्ट रेसिडेन्सी एप्लिकेसन्स, तपाईँको एप्लिकेसन्स रिफ्युजल्सको चान्सेस भनेको एकदमै मिनिमम हुन्छ। यदि तपाईँको हेल्थ इस्युज छ, तपाईँको क्रिमिनलिटी रेकर्ड छ, तपाईँको पास्ट इमिग्रेसन हिस्ट्री, तपाईँ कतै गएर चाहिँ नि तपाईँले भिजा त्यो कन्ट्रीको भिजाको कन्डिसन्सहरू चाहिँ नि ब्रिच गर्नुभएको छ, जुन एकदमै तपाईँको चाहिँ नि भनौँ न इफेक्टिभ छ भने मात्र तपाईँको एप्लिकेसनलाई असर पर्छ। होइन भने पर्मनेन्ट रेजिडेन्सीको एप्लिकेसन्स भनेको चाहिँ नि एकदमै निट एन्ड क्लिन हुन्छ। विदिन 2 मन्थ्स यु विल have a clear pictures कि तपाईको application कति period of time भित्रमा सकिन्छ, right? So in relations to the immigrations regulations, यो रहेको requirement सँगसँगै there is one another requirement which is essentials while lodging an applications, that is you need to show the proof of funds. भोलि तपाईँ क्यानाडा गइसकेपछि for the first 3 months सर्भाइभ गर्नको लागि तपाईँ इन्डिपेन्डेन्टली क्यापेबल हुनुहुन्छ भन्ने चिज जताउनको लागि चाहिँ नि क्यानेडियन सरकारले एउटा मापदण्ड तपाईँलाई के राखेको हुन्छ भनेर भन्दाखेरि मिनिमम तपाईँलाई चाहिँ नि सर्टेन फन्ड चाहिँ नि क्यानाडा आइसकेपछि चाहिने हुन्छ भनेर राखेको हुन्छ। त्यो भनेको चाहिँ नि फर अ सिंगल एप्लिकेशन्स मिनिमम तपाईँलाई $13,000 चाहिन्छ भनेदेखि यदि तपाईँ स्पाउस तपाईँ विवाहित हुनुहुन्छ, तपाईँको स्पाउस छ, तपाईँको बच्चा छ भनेदेखि पर एप्लिकेशन्स तपाईँको 3,000 चाहिँ एडिङ हुँदै जान्छ। सो तपाईँ क्यानाडा भिजा अप्लाई गर्ने बेलामा चाहिँ यो फन्ड्स जो मेन प्राइमेरी एप्लिकेसन हो उसको अकाउन्ट्समा चाहिँ मेन्टेन भएको देखाउनु पर्ने हुन्छ र भोलि म क्यानाडा गइसकेपछि मसँग फर द फर्स्ट 3 months सेटल्ड हुनको लागि आफै फाइनेन्शियली म साउन्डेड छु है भनेर देखाउनको लागि तपाईँले यो फन्ड्स राख्नुपर्ने हुन्छ, राइट? इट क्यान बी बोरोड फ्रम योर फ्यामिली, इट क्यान बी बोरोड फ्रम योर बिलोङ्गिङ वन्स। हामीले एउटा डकुमेन्टेसन्सको प्रोसेस गरेर त्यो तपाईँलाई चाहिँ नि एज अ पार्ट अफ अ हेल्प अर सपोर्ट तपाईँलाई दिएको भन्ने चिज हामीले एउटा लेटर अफ कन्सेन्ट अथवा एफिडेभिट बनाएर हामीले त्यो प्रोसेस पनि गर्न सक्छौँ, विच इज भेरी मच इजी टु डु इट, राइट? सो द ओन्ली थिङ इज द्याट यु हेभ टु सो इट इन अर्डर टु state that you are independently capable enough to move to Canada and financially sounded for the first 3 months, right? So यो रह्यो तपाईको चाहिँ नि सम्पूर्ण रिक्वायरमेन्ट जो तपाईको पर्मनेन्ट रेसिडेन्सी टु क्यानाडा अप्लाई गर्नको लागि चाहिँ नि चाहिन्छ। सो वन्स वी मेक एन एप्लिकेशन्स तपाईले मेडिकल एक्जामिनेसन्स गर्ने, ब्याकग्राउन्ड स्क्रिनिङ गर्ने त त्यो आफ्नो एप्लिकेशन्सको पार्ट अफ द थिङ भइहाल्यो। सो वाइ हाम्रो फिल्मबाट नै तपाईले हाम्रै अर्गनाइजेसन्सबाट अप्लाई गर्दाखेरि तपाईले के चिज चाहिँ सुविधा लिन सक्नुहुन्छ भनेर बुझ्न सक्नुहुन्छ भने सिन्स वी आर अलरेडी हियर इन नेपाल फर 20 years, क्यानाडियन इमिग्रेसन सम्बन्धी हामीले अहिले काम गरेको 5 years भयो। विथ नो डाउट वी क्यान टेल यु द्याट नेपालमा अहिले सबैभन्दा धेरै क्यानाडा पर्मनेन्ट रेजिडेन्सी एप्लिकेसन्स गर्ने, सक्सेस गराउने अर्गनाइजेसन नै ई स्पट नेपाल हो, राइट? So you can see, you can go in a Facebook, you can come in our office, you can see the testimonials of our client who have already been in Canada there. हामी छिटै नै धेरै भिडियोजहरु पनि उहाँको टेस्टिमोनियल्स जो क्यानाडामा अलरेडी हुनुहुन्छ उहाँहरुको हामी हाम्रो फेसबुक इन्स्टाग्राम पेज हाम्रो वेबसाइट अन्तर्गत हामी अझ पनि लन्च गर्छौं। विगतका दिनहरुमा हामीले टेस्टिमोनियल्सहरु पनि राखेको छौं, त्योबाट पनि आज तपाईले रेफरेन्स लिन सक्नुहुन्छ। कतिपय आज तपाई जो पार्टिसिपेन्ट हुनुहुन्छ अलरेडी नै रेफर्ड क्लाइन्टबाट नै आएकोहरु पनि हुनुहुन्छ, राइट? सो once you decide to do the processing from us, we will do your application on behalf of you because we are licensed to practice immigration consultancy. We keep
updated on all the changes, all the regulations of the immigration's rules and regulations. We accept only those applications जसको चाहिँ applications हामीले 100% रिजल्ट दिन सक्छौँ भनेर हामी भन्छौँ, राइट? यदि तपाईँको एप्लिकेसन्स कुनै कारणले गर्दाखेरि नहुने छ, हुने डाउट छ भनेदेखि विथ रिजन्स हामी तपाईँलाई क्लियरली भनिदिन्छौँ कि यो कारणले गर्दाखेरि तपाईँको एप्लिकेसन्स नहुने चान्सेस छ अथवा हुँदैन, त्यही भएर तपाईँको एप्लिकेसन्स अगाडि नबढाउनुहोस्। यो कुरा तपाईँले गर्नुभयो भने मात्र तपाईँको एप्लिकेसन सक्सेस हुन्छ, तपाईँले गर्नुहोस् भनेर हामी तपाईँहरूलाई एडभाइस गर्छौँ, राइट? सो we believe on maintaining our track record as well, right? So हाम्रो सर्भिस फी पनि मार्केट अहिलेको मार्केट ट्रेन्ड हेरिकन एकदमै कम्पिटेटिभ छ। I personally review each and every of your applications before sending either to the provincial nomination applications or lodging your application for the visas, right? So we try to answer all your queries at the shortest possible time, right? So these are the features that we stand out to give you whenever we deal with your applications, right? So if there is any queries, तपाईहरुले डाइरेक्टली हाम्रो अफिस भिजिट गरेर फर्दर प्रोसेसिङको बारेमा बुझ्न सक्नुहुन्छ। If you have any queries, you can directly give us a call, right? Or you can write your queries on an email, right? So हामीले दिन खोजेको आजको इन्फर्मेसन्स भनेको चाहिँ नि how to migrate to Canada, what are the programs available to migrate to Canada, what are the minimum eligibility criteria,